नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि संसदले ल्याएको अविश्वासको प्रस्तावमा छलफल गर्न संसद नै अनिच्छुक देखिएको छ। सत्तारूढ गठबन्धनभित्रका मुख्य घटक नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर ल्याएको अविश्वासको प्रस्ताव अहिले अलपत्र जस्तो छ। अविश्वासको प्रस्ताव ल्याएकै बेला जस्केलाबाट ल्याइयो भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आरोप लगाएको थियो। उसको भनाइ के थियो भने अविश्वासको प्रस्ताव संसदको सबै दलको विषय भएकाले यो ल्याउनु अगाडि सर्वदलीय छलफल हुनुपर्दथ्यो। तर त्यसो भएन। अहिले भने एमालेले पारित नै नहुने अविश्वासको प्रस्ताव सरकारले ल्याएको भनिरहेको छ। अर्कोतर्फ उसको आरोप के पनि छ भने यो अविश्वासको प्रस्ताव पारित गर्न नै ल्याएको होइन, मात्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई काम गर्न नदिन र अविश्वासको प्रस्ताव दर्ता गरेपछि निलम्बन हुने प्रावधानको फाइदा उठाउँदै पदावधि सकाउन मात्रै ल्याइएको हो। आजको एनजिएमा हामी यही अविश्वासको प्रस्तावको विषयमा एनालाइसिस गर्दैछौँ। यसका साथै आजको एनालाइसिसमा परेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ। उहाँले नेपाली काङ्ग्रेसलाई अहङ्कार नदेखाउन भन्नुभएको छ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रस्तुत महाअभियोग अलपत्र दलहरूको दाउपेचमा पर्दा अनन्तकालसम्म निलम्बनमा। कानुनविद भन्छन् जेठ 22 गतेसम्ममा छानबिन सक्नुपर्छ। वैदेशिक रोजगारीका नाममा हुने ठगी नियन्त्रण गर्न तथा ठगीमा परेकालाई समयमा न्याय दिन र विदेशमा अलपत्र परेकालाई तत्काल उद्धार गर्ने संयन्त्र बनाउने सरकारको तयारी। मध्य प्रदेशको अधिवेशन सुरु, प्रदेशलाई समृद्ध बनाउने नीति तथा कार्यक्रम र बजेट ल्याउने मुख्यमन्त्री लालबाबु राउतको भनाइ। दरबार हत्याकाण्डको 21 वर्ष पुरा, नेपालगञ्जमा वीरेन्द्रको शालिग राख्न खोज्दा झडप, शालिग राख्न खोज्ने राप्रपा कार्यकर्ता र प्रहरीबीच झडप, केही राउन्ड हवाई फायर। राप्रपाद्वारा शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधारको माग, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राजा समेत रहने गरी शासकीय स्वरूप परिवर्तनको निर्णय गर्दै औपचारिक रूपमै राजा माग। र रुसी राष्ट्रपति र युक्रेनी राष्ट्रपतिबीच भेटवार्ताको सम्भावना कायमै रहेको क्रेमलिनका प्रवक्ताको भनाइ। अन्तिम कागजातको प्रक्रिया बाँकी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउनु पर्ने भनेर धेरै अगाडिदेखि कुरा उठेको थियो। विशेष गरेर संवैधानिक परिषदको पदेन सदस्य रहनुभएका प्रधान न्यायाधीशले कार्यपालिकासँग भाग खोजेको र आफ्ना नातेदार गजेन्द्र बहादुर हमाललाई आफ्नो कोटामा मन्त्री बनाएको आरोप लागेपछि उहाँको राजीनामा माग्ने क्रम सुरु भएको थियो। यही विषयलाई लिएर नेपाल बार एसोसिएसनले निकै लामो आन्दोलन पनि गर्यो। त्यो आन्दोलनका दौरान नेपाल बारले सबै राजनीतिक दलका नेताहरूलाई भेटेर संसदमा तत्काल महाभियोग प्रस्ताव ल्याउन आग्रह पनि गर्यो। तर कुनै राजनीतिक दलले उनीहरूको कुरा सुनेनन् र महाअभियोग प्रस्ताव पनि आएन। तर अचानक 2078 साल फागुन 1 गते आइतबार बिहान संसद सचिवालयमा प्रधान न्यायाधीश विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो। त्यस दिन कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडु, नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुषाल, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङ र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवन राम श्रेष्ठ लगायतका सांसद सङ्घीय संसद सचिवालयमा पुगेर अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको थियो। 2078 साल असार 29 गते सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउवा नेतृत्वमा 5 दलीय गठबन्धन सरकार गठन भयो। सरकार गठन भएको झन्डै 3 महिनापछि प्रधानमन्त्री देउवाले मन्त्री परिषद
पुनर्गठित गर्नुभयो। तर सो पुनर्गठित मन्त्री परिषदमा प्रधानमन्त्री देउवाले सङ्घीय संसदको सांसद नभएका गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाउनुभयो। प्रधानमन्त्री देउवाले संसद सदस्य नरहेको व्यक्तिलाई 6 महिनाका लागि मन्त्री बनाउन पाउने कानुनी व्यवस्था अनुसार हमाललाई मन्त्रीमा नियुक्त गर्नुभएको थियो। हमाल नाताले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान हुनुहुन्थ्यो। सांसद नभएका व्यक्ति मन्त्री हुनुले हमाललाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेको भन्ने आरोप लाग्यो। चौतर्फी रूपमा आलोचना र आरोप बढेपछि पदभार ग्रहण गरिसक्नुभएका हमाल प्रधानमन्त्री देउवालाई राजीनामा पत्र थमाएर बाहिरिनुभयो। आपूर्ति मन्त्री बन्नुभएका हमाल घण्टाको हिसाबले भने मन्त्री पदमा 40 घण्टा हाराहारी मात्रै रहन पाउनुभयो। त्यस लगत्तै प्रधान न्यायाधीश राणामाथि शक्ति पृथकीकरणको मर्यादा उल्लङ्घन गरेर सरकार विस्तारमा भाग खोजेको भन्ने आरोप तेर्सियो। यसपछि नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै 100 दिनभन्दा बढी समयसम्म आन्दोलन गर्यो। प्रधान न्यायाधीश राणाले न्यायपालिकाको गरिमा राख्न नसकेकाले उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भन्दै बारले देशव्यापी आन्दोलन गरिरह्यो। तर प्रधान न्यायाधीश राणाले संवैधानिक प्रक्रियाबाट नै आफूलाई हटाउन चुनौती दिँदै राजीनामा नदिने अडान लिएपछि राणालाई सर्वोच्च प्रवेशमा रोकदेखि सर्वोच्चकै अन्य न्यायाधीशहरूद्वारा राणासँगको बेन्च बहिष्कार गर्ने सम्मका घटना भए। यति गर्दा पनि राणा आफ्नो अडानबाट नहलिएपछि उनलाई महाअभियोग लगाउनुपर्ने आधार र कारणसहित बार दलहरूको दैलोमा पुग्यो। बारले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधवकुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत सबैलाई भेट्यो। तर कतैबाट पनि महाभियोग लगाउने विषयमा सकारात्मक जवाब बारले पाएन। यसैबीच बारको निर्वाचन आएपछि आन्दोलनको स्वरूप परिवर्तन गर्ने भन्दै स्थगित गर्यो। यसपछि अचानक 2078 साल फागुन 1 गते आइतबार बिहान कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडु, नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसाल, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेकपा यसका प्रमुख सचेतक जीवनराम श्रेष्ठ लगायतका सांसद सङ्घीय संसद सचिवालयमा पुगेर सत्तारूढ दलका 98 सांसदहरूको हस्ताक्षर सहित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नुभयो। महाभियोग दर्ता भएसँगै संविधानको धारा 101 को उपधारा 2 बमोजिम प्रधान न्यायाधीश राणा स्वतः निलम्बनमा पर्नु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध अविश्वास प्रस्ताव ल्याउन दलहरू अनिच्छुक देखिएपछि सबै तैचुप मैचुप भए र फेरि राणा सक्रिय हुन थाल्नुभयो। न्यायालयभित्र आफ्नै सहकर्मी न्यायाधीशहरूसँग उहाँको द्वन्द्व बढिरहे पनि बाहिर राजनीतिक नेतृत्वसँग पनि हिमचिम बढेको चर्चा हुन थाल्यो। नेकपा एकीकृत समाजवादीको दल गठनलाई मान्यता दिन नहुने र सभामुख अग्निप्रसाद सापकोटाले बर्खास्त नगरेका नेकपा एमाले फुटाएर नेकपा एस गठन गरेका सांसदहरूको पद खारेजीको माग गर्दै दर्ता भएको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको सक्रियतामा नेकपा एमालेको पक्षमा फैसला आउने सुइँको पाएको भन्दै दलहरू नेकपा यसको दबावमा तत्काल अविश्वासको प्रस्ताव ल्याउन तयार भएको समाचार बाहिरियो। भएको के थियो भने 2078 साल असार 28 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरी रिट निवेदनको माग बमोजिम नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दियो। यसपछि साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने बेलामा नेकपा एमालेका नेपाल समूहका सांसदहरूले फ्लोर क्रस गरेर भोट हाले। यसपछि माधवकुमार नेपालसहित 14 जना सांसद विरुद्ध नेकपा एमाले कारबाही थाल्यो र उनीहरूलाई पद मुक्त गर्न संसद सचिवालयमा सूचना दर्ता गरायो। तर सभामुख अग्निप्रसाद सापकोटाले पद मुक्तको सूचना टाँस्नु भएन। सरकारले यसबीचमा नेपाल समूहलाई पार्टी फुटाउन सहज हुने गरी अध्यादेश ल्यायो। नेपाल समूहले सोही अध्यादेश बमोजिम नयाँ दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी दर्ता गर्यो र सभामुखले दल दर्ता भइसकेकाले 14 सांसदबारे केही गर्नु नपर्ने निर्णय सुनाएपछि नेकपा एमाले अदालत गयो। यही मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग हिमचिम बढाएको र एमालेको पक्षमा फैसला गर्न आँटेको चर्चा चलेपछि नेकपा एकीकृत समाजवादीको दबावमा तत्काल महाभियोग ल्याउन सरकार तयार भयो
र अविश्वासको प्रस्ताव दर्ता भएको समाचार बाहिरियो। महाअभियोग पत्रमा के छ यसको पनि चर्चा गरौँ। संसद सचिवालयमा दर्ता भएको महाअभियोग प्रस्तावमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयमा विचलन ल्याएको, भ्रष्टाचारी र बिचौलियालाई स्थान दिएको तथा कार्यपालिकामा भागभण्डा खोजेको आरोप लगाइएको छ। यसै गरी न्यायपालिकाको जगेर्ना गर्न अक्षम रहेको, संवैधानिक जिम्मेवारीलाई निजी सम्पत्तिसरह ठानेर दुरुपयोग गरेको लगायतका आरोप पनि अविश्वासको प्रस्तावमा छ। नेपालको संविधानको धारा 101 को उपधारा 2 मा प्रधान न्यायाधीशको महाअभियोग सम्बन्धमा उल्लेख गरिएको छ। त्यहाँ के उल्लेख गरिएको छ भने संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव, खराब आचरण भएको, इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेका आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश लगायतका पदाधिकारी विरुद्ध महाअभियोग प्रस्तुत गर्न सक्नेछन्। प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदमुक्त हुनेछ। महाअभियोग पारित हुन संसदको 2/3 बहुमत चाहिने प्रावधान नै अहिले सरकारका लागि टाउको दुखाइ भएको हो। अर्कोतर्फ प्रतिपक्षी दलले यही प्रावधानका कारण सरकारले यो महाअभियोग प्रस्ताव पास गर्न नै ल्याएको होइन भन्दै आएको छ। अविश्वासको प्रस्ताव पास हुन सक्ने अङ्कगणित तथा सम्भावना नभए पनि प्रस्ताव दर्ता गराएको सरकारका विरुद्ध एमालेको यो आरोप जायज नै देखिन्छ। सत्तारूढ गठबन्धनलाई तत्काल प्रधान न्यायाधीशलाई पदबाट हटाउनु थियो। अविश्वासको प्रस्ताव दर्ता गरेपछि त्यो भइहाल्यो। अब संसदबाट पास गर्नु नगर्नुमा उसको त्यति धेरै सरोकार पनि छँदै छैन। महाअभियोग दर्ता भएसँगै प्रतिपक्षी नेकपा एमाले आश्चर्यचकित बन्दै प्रधान न्यायाधीश राणा विरुद्ध छापामार शैलीमा महाअभियोग ल्याइएको प्रतिक्रिया दिएको थियो। महाअभियोग दर्ता गर्ने सत्ता साझेदार दलहरूको निर्णय गलत स्वार्थले आएको भन्दै आवश्यक परे त्यस विरुद्ध सडक, संसद र न्यायालयबाट सङ्घर्ष गर्ने निर्णय पनि एमाले त्यति बेला गर्यो। तर महाअभियोगको प्रस्ताव दर्ताको सम्बन्धमा एमालेका नेताहरूको फरक मत पनि रहेको छ। एमाले विरोध गरेपछि सरकारलाई झन सजिलो भयो। अविश्वासको प्रस्ताव छलफलमा नै आएन। तर बाहिर यो विषय उठिरहेपछि संसदको अघिल्लो अधिवेशनमा महाअभियोग छानबिनका लागि 11 सदस्यीय समिति गठन भयो र यसमा एमाले पनि आफ्ना सदस्यहरू पठायो। 2078 फागुन 22 गते प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 अनुसार बनाइएको समितिमा नेकपा एमालेबाट 4 जना, काङ्ग्रेसबाट 2 जना, माओवादीबाट 2 जना, नेकपा यसबाट 1 जना, जसपाबाट 1 जना र लोसपाबाट 1 जना सदस्य रहेका छन्। तर त्यो समितिले अहिलेसम्म कुनै काम गरेको छैन। प्रधान न्यायाधीश राणा आउँदो मङ्सिर 27 गते 65 वर्षे उमेर हदका कारण अवकाशमा जाँदै हुनुहुन्छ। प्रस्तावमा छलफल भएर संसदबाट पास नभएमा उहाँ पदमा फर्कने सम्भावना उत्तिकै छ। यसकारण छलफल अगाडि बढाउनुभन्दा यसै गरी निलम्बनमै राखेर अल्मल्याएर उहाँको पदावधि सकाउने ध्याउन्नमा सत्तारूढ गठबन्धन लागेको छ। यदि त्यस्तो होइन भने सत्तारूढ गठबन्धनले बुझ्न के जरुरी छ भने यो अविश्वासको प्रस्ताव किन ल्याइयो। अविश्वासको प्रस्तावका लागि संविधानमा जे कुरा लेखिएको छ धारा 101 को उपधारा 2 मा खराब आचरण, आचार संहिताको पालना नभएको लगायतका जति पनि आरोपहरू त्यहाँ उल्लेख गरिएको छ, यदि त्यस्तो काम प्रधान न्यायाधीशले गरेको हो भने तत्काल संसदमा लगेर छलफल गरेर यसलाई पास गर्नु पर्यो र यदि त्यस्तो देखादेखि कुनै दलले त्यसलाई समर्थन गर्दैन भने त्यो दल जनताबाट दण्डित हुने नै छ। तर होइन, प्रधान न्यायाधीश काममा फर्किनु भयो भनेदेखि अमुक दलले फाइदा पाउँछ, अमुक मुद्दामा फाइदा हुन्छ भन्ने खालका कुराहरूले आशंका गरेर यो प्रस्ताव ल्याइएको हो भने न्यायालय, प्रधान न्यायाधीश पद, कार्यपालिकाको गरिमा लगायतका विषयहरू र कार्यपालिकाले संविधानमा भएका व्यवस्थाहरूलाई कसरी आफ्नो स्वार्थमा प्रयोग गर्दो रहेछ भन्ने कुरा उजागर हुनेछ।
संवैधानिक र कानुनी प्रावधान स्पष्ट छ, तर राजनीतिक दलहरूले प्रधान न्यायाधीशको अविश्वास प्रस्तावमाथि राजनीति गरिरहेका छन्। यसमा अलि बढी जिम्मेवार सत्तारूढ गठबन्धन नै छ। या त अविश्वासको प्रस्ताव ल्याउनै हुँदैन थियो कि ल्याएपछि टुङ्गोमा पुर्याउनु पर्यो। यसरी अल्मल्याएर राख्नाले न्यायालयमा कस्तो असर पर्ला र महाअभियोग जस्तो अस्त्र निहित स्वार्थमा प्रयोग गरिएको देखिन्छ कि देखिँदैन? यसबारेमा एनालाइसिस गर्न अब हामीसँग हुनुहुन्छ अधिवक्ता कल्याण पोखरेल। महाभियोग कसरी अगाडि बढ्छ भन्नको लागि हामीसँग महाभियोग कार्यविधि ऐन 2059 छ र त्यसको दफा 4ले के भन्छ भन्दाखेरि जाँचबुझ समितिको व्यवस्था गरेको छ र त्यो जाँचबुझ समितिले के गर्नुपर्छ भन्दाखेरि के गर्न सक्छ त जाँचबुझ समितिले भन्दाखेरि त्यो महाभियोगमा जे आरोप लगाएको छ प्रतिनिधि सभाका सभासद के सांसदहरूले जे आरोप लगाउनु भएको छ त्यो आरोपको बारेमा कुनै पनि व्यक्तिहरूलाई बोलाएर सोधपुछ पनि गर्न सक्नुहुन्छ। उहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै निकायमा रहेका कागजातहरू छ भने त्यसलाई झिकाएर पनि हेर्न सक्नुहुन्छ। सम्बन्धित चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई आफैलाई बोलाएर सोधपुछ पनि गर्ने अधिकार रहेको छ र विशेषज्ञहरूसँग पनि के गर्न सकिन्छ भन्दाखेरि विशेषज्ञहरूको पनि सहयोग लिन सक्ने व्यवस्था गरेको छ। र त्यसै गरी महाभियोग ऐनको दफा 6ले के भन्छ भन्दाखेरि त्यो चाहिँ 3 महिनाभित्रमा त्यो छानबिन सुरु गरेको जाँचबुझ समितिले 3 महिनाभित्रमा चाहिँ आफ्नो सम्पूर्ण कार्यविधि सम्पन्न गर्नुपर्छ र त्यो सम्पन्न गरेको यदि समय पुगेन, छानबिन गर्दा जाँचबुझ गर्दाखेरिको अवस्थामा चाहिँ समय पुगेन भनेदेखि थप 1 महिना छानबिन गर्न सक्ने थप 1 महिना सभामुखले म्याद थप्न गर्न सक्ने भन्ने व्यवस्था छ। र अहिलेको अवस्थामा हेर्दाखेरि 78 साल 11-22मा जाँचबुझ समिति गठन गरिसकेको अवस्था छ र त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि जेठ 22सम्ममा सम्पूर्ण काम सक्नुपर्छ र यदि नसकेको अवस्थामा पनि 1 महिना म्यादै थप्ने हो भने पनि 69 साल असार 22 गते भित्रमा के गर्नुपर्छ भन्दाखेरि सम्पूर्ण जाँचबुझ गरेर र प्रतिवेदन के गर्नुपर्छ भन्दाखेरि संसदमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ हाम्रो कानुनले। संविधान र कानुनमा प्रष्ट व्यवस्था छ, तर यो वैधानिक प्रक्रिया कहिलेसम्म पूरा गरिसक्नुपर्ने हो कि अनन्तकालसम्म झुलाइरहन पाइन्छ? अब चोलेन्द्र शमशेर जबरा प्रान्यायिस होला, उहाँको विरुद्धमा महाभियोग लगाइएको अवस्था छ र उहाँ पनि के हो भन्दाखेरि उहाँले पनि हाम्रो कानुन संविधान बमोजिम चाहिँ न्याय प्राप्त गर्नुपर्ने अवस्था छ र उहाँलाई पनि के गर्नुपर्छ भन्दाखेरि कानुनले तोकेको म्यादभित्र वा अनुसन्धान सुरु गरेको 3 महिनाभित्रै के गर्नुपर्छ भन्दाखेरि उहाँलाई पनि उहाँले भन्ने आफ्नो कुराहरू पनि भन्नुहुन्छ, उहाँले आफ्नो स्पष्टीकरण दिनुहुन्छ। उहाँले जुन आरोप लगाइएको छ सो बमोजिमको काम गर्नुभएको छ भने उहाँलाई महाभियोग प्रतिनिधि सभाका सभासद के अरे सांसद सदस्यहरूले उहाँहरूलाई महाभियोग लाएर हटाउन पनि सक्नुहोला। यदि उहाँलाई लगाइएको आरोपहरू पुष्टि भएन भनेदेखि महाभियोग नलाग्ने भनेर प्रतिवेदन पनि आउन सक्ला। तर के हो भन्दाखेरि अहिलेको हाम्रो अवस्था चाहिँ तदर्थवादमा हाम्रो अहिलेको संसदीय कारबाही चाहिँ के देखिएको छ भन्दाखेरि तदर्थवादमा तपाईँले यही भन्नुभयो जस्तो तदर्थवादमा लाने र अहिलेको प्राण न्यायाधीशको कार्यकाल सिद्ध्याउने हो कि जस्तो देखिएको छ। र यसले के गर्न सक्छ भन्दाखेरि भविष्यमा सभामुख र केही सभासद 25% सभासदहरू मिले भनेदेखि जोसुकै संवैधानिक निकायका प्रमुख वा त्यहाँका सदस्यहरूको विरुद्ध महाभियोग लगाएर त्यतिकै अड्कार राखिदिने र व्यक्तिको समग्र रूपमा चाहिँ राज्यको समग्र प्रणालीलाई नै के गर्न सक्छ भन्दाखेरि यसले प्यारालाइज गर्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। प्रधान न्यायाधीश राणा आगामी 27 मङ्सिरमा 65 वर्षे उमेर हदका कारण अवकाशमा जानुहुनेछ। के सत्ता पक्षको मनसाय झुलाएर पदावधि सकाउने हो, किनकि उसले अङ्कगणित पुर्याएर पास गराउन त सकिरहेको छैन? अब हाम्रो कानुनमा संविधानमा कहिले सुरु गरेर कहिले अन्त्य गर्ने भन्ने चाहिँ छैन। तर खालि के हो भन्दाखेरि हामी कहाँ महाभियोग कार्यविधि ऐन 2059 को दफा 6ले 3 महिना र थप 1 महिना समेत गरेर बढीमा 4 महिनाभित्रमा टुङ्ग्याउनुपर्छ भनेर भनेको अवस्थामा अब 4 महिनाभित्रै गर्दाखेरि चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। यो चाहिँ हाम्रो कानुनले वा संसद आफैले बनाएको कानुनले परिकल्पना गरेको म्याद भनेको बढीमा 4 महिना हो। अब यहाँ नेपालमा हाम्रो कानुन ऐन परिधि भन्दा पनि सबै निर्णयकर्ताहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि कानुन भनेको आफू बाहेक सबैले पालना गर्नुपर्छ भन्ने उहाँहरूको मनस्थिति छ। त्यसै कारणले चाहिँ उहाँहरू के गर्नु अहिलेको गतिविधि हेर्दाखेरि उहाँहरू कानुन पालना गर्ने भन्दा पनि आफ्नो राजनैतिक अभिष्टहरू पुरा गर्ने वा दोषीलाई चाहिँ दण्ड गरेर तुरुन्त विदा गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरू त्यत्तिकै बस्नुभएको हो कि जस्तो देखिन्छ।
नेकपा एमाले छलफल अगाडि नबढ्नु संसदमा पास हुँदैन, यो पास गर्न ल्याएकै होइन भनिरहेको छ। के त्यस्तो हो त? अब यसमा एमाले अब पार्टीगत रूपमा नेपालमा हरेक विषयवस्तुलाई राजनीतिकरण गर्ने चलनहरू छ। अब यदि संसद आफैले छानबिन समिति गठन गरिसके पछाडि त्यो समितिको प्रतिवेदन नआउन्जेलसम्ममा चुप लागेर बस्दाखेरि नै जिम्मेवार राजनैतिक दलको लागि चाहिँ उपयुक्त हुने हो। तर एमाले जुन किसिमले अब पास हुँदैन भन्दाखेरि एमालेको समर्थन बिना महाभियोग पास हुने अवस्था अहिलेको अवस्थामा छैन। यदि एमाले नै त्यसको विरुद्धमा छ भने पारित नहुने एउटा पाटो भयो। तर छानबिन समितिले छानबिन समिति गठन भइसकेको अवस्थामा छानबिन गरेर यदि चोलेन्द्र शमशेर जवराले केही गल्ती गरेको छ भनेदेखि के गल्ती गरेको हो त्यो कुरा स्पष्ट रूपमा उल्लेख गरिकन, यदि गरेको छैन भनेदेखि निजलाई सफाई दिने गरी प्रतिवेदन चाहिँ पेश गर्नु अनिवार्य हुन जान्छ। अब यदि प्रतिवेदनै पेश गर्दैनन् वा जिम्मेवार छानबिन समितिले आफ्नो कार्यविधि नै अगाडि बढाउँदैन भन्दाखेरि त्यहाँ केही राजनैतिक मलाइजा छ जस्तो देखिन्छ। अन्त्यमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटा भनाइको पनि एनालाइसिस गरिहालौँ। सबैभन्दा पहिले उहाँले स्थानीय तहमा निर्वाचित नेकपा माओवादी केन्द्रका जनप्रतिनिधिलाई पार्टीले दिने प्रशिक्षण उद्घाटन कार्यक्रममा व्यक्त गरेको भनाइ नै सुनौँ। एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो। तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गरे। हामी त्यसका विरुद्ध विद्रोह गर्नु पनि ठाउँमा पुग्यौँ। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाग्यौँ, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्भ चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जस्तो ठाउँमा ठेगान लाग्यो, अब प्रदेश र ठाउँमा नै ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यस कारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्भले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले के भन्नुभएको छ भने हामीले मेहनत गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायौँ, तर अहिले फेरि एमाले जस्तै नेपाली काङ्ग्रेसमा अहङ्कार र दम्भ चुलिएर माओवादी केही होइन, स्थानीयमा ठेकान लाइयो, सङ्घ प्रदेशमा पनि ठेकान लगाउने भन्यो भने हामी फेरि काङ्ग्रेसलाई ठेकान लगाउने दिन नआओस्। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाग्यौँ, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्भ चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जस्तो ठाउँमा ठेगान लाग्यो, अब प्रदेश र ठाउँमा नै ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यस कारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्भले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दैन। शब्दहरू ख्याल गर्नुहोस् है। नेपाली काङ्ग्रेसमा अहङ्कार र दम्भ चुलिएको, माओवादी केही होइन भनेर काङ्ग्रेसले ठानेको, स्थानीयमा माओवादीलाई ठेगान लगाइयो, सङ्घ र प्रदेशमा पनि ठेगान लगाउने। ठेगान लगाउने शब्द निकै पटक उहाँले प्रयोग गर्नुभएको छ र भन्नुभएको छ नेपाली काङ्ग्रेसलाई पनि ठेगान लगाउने दिन नआओस्। माओवादी अध्यक्षका यी शब्दहरू र दृश्यमा उहाँको प्रस्तुति पनि गम्भीर छन्। स्थानीय निर्वाचनको अघिदेखि र परिणामपछि त झन् गठबन्धन नरहने विषयमा बढी नै चर्चा भइरहेको छ। तर स्थानीय निर्वाचनपछि गठबन्धन गरेर निर्वाचन लड्ने विषयको विरोध गर्ने काङ्ग्रेसी नेताहरू पनि अहिले समर्थनमा देखिनु भएको छ, किनकि पार्टीलाई निर्वाचनमा धेरै नै फाइदा भएको छ। त्यसो त गठबन्धनका कारण माओवादीलाई पनि धेरै फाइदा भएको छ, तर नेपाली काङ्ग्रेसले माओवादीलाई ठेगान लगाइयो भन्ने सोचेको रहेछ।
हुन त एक्लै दलको रूपमा सोच्ने हो भने माओवादीलाई नेपाली काङ्ग्रेसले ठेगान लगाएकै हो। माओवादी तेस्रो स्थानमा छ। तर प्रचण्डको भनाइलाई आधार मान्दा नेपाली काङ्ग्रेसमा अब माओवादीलाई सङ्घ र प्रदेशमा पनि ठेगान लगाउने सोच रहेछ। यी सबैको अर्थ के हो भने सत्तारूढ गठबन्धनमा दरार अर्थात् चिरा परिसकेको छ। यसै पनि स्थानीय तह निर्वाचनपछि गठबन्धनभित्र निर्वाचनमा राम्रो परिणाम निकालेका काङ्ग्रेस र माओवादीसँग अन्यले चित्त दुखाएका छन्, विशेष गरी नेकपा एसले। यसकारण त्यहाँ पनि समस्या छ। अर्कोतर्फ काङ्ग्रेस र माओवादी बीच पनि यति धेरै समस्या आइसकेको रहेछ, ठेगान लगाउने सम्मको अथवा ठेगान लगाउने तहसम्मको। खासमा सैद्धान्तिक विचारधारा र विगतको इतिहासको हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेस एकातिर, अन्य सबै कम्युनिस्ट पार्टीहरू अर्कोतिर हुन्। तर अङ्कगणितीय गठबन्धन र निहित स्वार्थका लागि गठबन्धन गर्दा यस्तै समस्या आइरहन्छ, आइरहेको पनि छ। यसकारण आगामी दिनमा यो गठबन्धन टुट्यो भने अचम्म नमाने पनि हुन्छ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।